यातायात व्यवसायीको अडानका कारण अन्यलमा परेको दशैको अग्रिम टिकट बुकिङ आगामी आइतबारको वार्तापछि खुल्ने संकेत देखिएको छ। सरकार र यातायात व्यवसायीबीच टिकटको अग्रिम बुकिङका लागि आइतबार निर्णय वार्ता हुँदैछ। विभिन्न चरणमा वार्ताहरू गरेका छौं हैन र चाँडोभन्दा चाँडो हामीलाई लाग्छ अबको आइतबार सोमबार भित्र चाहिँ यो कुराहरुको टुङ्गो लाग्छ हैन। विभिन्न चरणमा वार्ता व्यवसायीहरुसँग बस्ने क्रम चाहिँ हाम्रो जारी छ। केही कुराहरुमा सामान्य कुराहरुमा हाम्रो अलिकति निर्णयमा पुग्न सकेका छैनौं। सरकारले दशैंमा घर जाने यात्रुका लागि गत 24 गतेदेखि टिकट बुकिङको समय तोकेको थियो। सरकारले जेठमा देशभरका यातायात संघ समितिका नाममा रहेका 240 भन्दा बढी बैंक खाता रोक्का गराएपछि खाता खुलाउन माग राख्दै व्यवसायीले टिकट बुकिङ सुरु नगरेका हुन्। खाता बन्द हुँदा 25,000 कर्मचारीले तलब बुझ्न नपाएको, दुर्घटना बीमा, उपचार खर्च, घर भाडा, बिजुली लगायतमा समस्या भएको भन्दै तत्कालै बैंक खाता सञ्चालन गर्न पाउनुपर्ने व्यवसायीको माग छ। त्यो खातामा पैसा हाल्यो भने फेरि त्यो पैसा रिटर्न आउँदैन, भोलि फिर्ता दिनुपर्छ। 1 महिनासम्म त त्यो करोडौं रुपैयाँ चाहिँ व्यवसायको त्यो के भन्छ खातामा पैसा रहन्छ। त्यसको त्यही ती लगायतका यी मैले अहिले कर्मचारीका विषय, बीमा चाहिँ दुर्घटना हस्पिटलका तिर्ने पैसाहरू, हस्पिटलको चाहिँ आज करोडौं रुपैयाँको व्यवसायले तिर्न नसकेर बचेका अवस्थाहरू छन्। यस्ता विषयहरूलाई हिजोको चाहिँ भएका खर्च आदि इत्यादिलाई पारदर्शी ढंगले बुझाउने वातावरण दिने वातावरण सरकारले गर्नुपर्छ। यातायात व्यवसायीसँग विभिन्न चरणमा औपचारिक र अनौपचारिक रूपमा वार्ता भइसकेकाले व्यवसायीको खाता रोक्का खुल्ला गर्न सरकार सकारात्मक रहेको यातायात विभागको भनाइ छ। होइन, बारम्बार हामीले छलफल पनि गरेका छौं उहाँहरुसँग हैन। उहाँहरुले चाहिँ वातावरण बनाइदिनु पर्यो भनेर भनिरहनु भएको छ र नेपाल सरकारले चाँडै निर्णय गरेर यसलाई टुङ्ग्याउने छ। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि एकदम चासो रहेको छ र भनौं हाम्रो मन्त्रीज्यूहरु, महानिदेशकज्यूहरु सबै एकदम पोजिटिभ हुनुहुन्छ यसप्रति, चाँडो खुल्ने प्रति। यसपटक दशैंको समयमा उपत्यकाबाट करिब 40 लाख यात्रु बाहिरिने विभागको आकलन छ। यातायात व्यवसायीले गएका दशैंताका 200 देखि 400 सम्म थप बस सञ्चालन गरेका थिए। यसपटक अहिलेसम्म थप बसको व्यवस्था हुन सकेको छैन। क्यामेरामा प्रदीप मानसिंहका साथ सरस्वती तामाङ, काठमाडौँ।